नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको राजनीति मोडिएको छ। एकाएक नेकपाभित्रको राजनीति कसरी मोडियो आज हामी जान्ने प्रयास गर्नेछौँ। नेकपाभित्र विवाद बढिरहँदा स्थायी कमिटीको बैठक बस्यो र स्थायी कमिटीको बैठक अघि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्यायो। त्यो अध्यादेशले नेकपाभित्रको विवाद झनै बढेको थियो। यो विवादलाई अन्त्य गर्नको लागि अहिले नेताहरू कसिरहनु भएको छ। यतिसम्म कसिनु पर्यो कि सरकार विरुद्ध चौतर्फी घेराबन्दी भयो र राष्ट्रपतिकोमा समावेदन चढाउनेसम्मको पहल भएको देखिन्छ। तथापि यो पछिल्लो समयमा आएर फर्किएको छ र मोडिएको छ। नेकपाभित्रको विवाद अब कसरी समाधान उन्मुख हुँदैछ या यो समस्या झन गहिरिँदैछ आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जान्नको लागि आज हामीसँग नेकपा स्थायी कमिटीका सदस्य एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। नेकपाभित्रको राजनीति मोडिएको जस्तो देखिन्छ। यो सुधार उन्मुख भएको हो या झन गहिरिँदैछ? नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जुन राजनीतिक अन्तर्विरोध थियो र जुन विषयको सम्बन्धमा हामीले थाई कमिटीमा छलफल गर्ने भनेका थियौँ त्यो यथावत छ। हिजोको थाई कमिटीको बैठकमा केवल नेपाल सरकारको तर्फबाट जारी गरिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र तत्सम्बन्धमा हामी प्रतिनिधि सभाका 83 जना सदस्यहरूले राष्ट्रपति कार्यालयमा बुझाउन गएको समावेदनको कुरामा मात्रै एउटा पूर्णविराम लागेको छ। अरू विषयहरू यथावत छन्। यथावतै हो र तर बाहिर प्रचारमा आएअनुसार त यसभन्दा अगाडिका सबै प्रस्तावहरू अभियोगपत्र या राजनीतिक प्रतिवेदन जे छ त्यो पनि फिर्ता आउने प्याकेजमा सहमति खोज्ने सम्मको पहल भएको छ भनेर पनि बाहिर आइरहेको छ। सहमति खोज्ने पहल त जहिले पनि हुन्छ, हिजो पनि भयो होला, तर त्यसमा कुनै सहमति भएको छैन। मैले अघि चर्चा गरेका दुई विषय बाहेक अरू कुनै पनि विषयमा त्यस्तो सहमति भएको छैन। पुस 5 गते हुने थाई कमिटीको बैठकमा ती सबै विषयहरूले प्रवेश पाउनुपर्छ र त्यसपछि कस्तो निर्णय गर्ने हो, कुन सहमतिको बिन्दुमा पुग्ने हो, त्यो बैठकले तय गर्ने विषय हो। भनेपछि अहिले डाक्टर रावल भन्दै हुनुहुन्छ यहाँ र पम्फा भुसाल राष्ट्रपति कार्यालयमा जानुभयो, त्यहाँ चाहिँ संसदको विशेष अधिवेशन माग गर्नको लागि निवेदन दर्ता गर्ने तपाईँहरूको अलरेडी कार्यक्रम थियो होइन, जसमा 83 जना सांसदको हस्ताक्षर थियो। त्यो निवेदन त्यहाँ दर्ता गर्ने काम रोकिएको र सरकारले ल्याएको यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई फिर्ता लिने त्यो दुईटा मात्रै सहमति हिजो भएको हो स्थायी कमिटीमा? हो, त्यो मात्रै हो। त्योभन्दा अरू छलफल केही भएन? केही पनि भएको छैन। अब व्यक्तिगत तहमा कुराकानी भयो होला, बन्द कोठाहरूमा निसन्देह नै त्यस्तो अन्तर्विरोध भइरहेको बेलामा, समस्या आइरहेको बेलामा विभिन्न व्यक्तिहरूका विभिन्न धारणाहरू अवश्य प्रकट भयो होला। म त त्यहाँ थिइनँ। छलफल चाहिँ त्यस्तो सहमति भएर कुनै सामूहिक अब यसो गर्ने भनेर त्यो विषय बाहेक अरू केही पनि भएको छैन। तर दुई अध्यक्ष बीच चाहिँ त्योभन्दा अगाडि स्थायी कमिटी बैठकभन्दा अगाडि नै 4 बुँदे सहमति भएको, त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली स्थायी कमिटीको बैठकमा सहभागी हुन तयार भएको भनेर पनि त समाचार त आयो नि। त्यो पूर्ण रूपमा गलत कुरा हो। प्रधानमन्त्री केपी शर्मा ओलीजी र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको बिचमा जुन कुराकानी भयो, पहिलो चरणको कुरामा उहाँहरूको बिचमा कुनै पनि कुरा मिलेन। दोस्रो चरणको कुरामा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र राष्ट्रपति समक्ष जुन समावेदन हामी 83 जनाको तर्फबाट प्रस्तुत भएको थियो त्यसलाई दर्ता नगर्ने कुरा उहाँहरूको बिचमा भएछ। म त त्यहाँ थिइनँ, मलाई थाहा छैन। त्यसबाहेक अरू सहमति भयो, अरू के भयो भन्ने कुरा पूर्ण रूपमा गलत हो। यहाँले भन्नुभयो नि जस्तो पहिलो चरणको वार्ता चाहिँ सहमतिमा पुगेन, फेरि दोस्रो वार्ता भयो, त्यसमा सहमति भयो। पहिलो चरणमा चाहिँ के विषयमा छलफल भयो र केमा चाहिँ सहमति हुन? पहिलो चरणमा पनि यही संवैधानिक परिषदको अध्यादेश किन ल्याइयो भन्ने विषयमा नै छलफल भयो र राष्ट्रपति समक्ष जुन हामीले समावेदन प्रस्तुत गरेका थियौँ तत्सम्बन्धमा मात्रै कुरा भयो, तर कुरा मिलेन। अरू विषयमा पहिलो चरणमा कुराकानी भयो भन्ने मैले जानकारी पाएको छैन। तर दोस्रो चरणको बसाइमा चाहिँ अलि महत्त्वपूर्णै सहमति भएको छ र त्यसलाई क्रमशः बाहिर ल्याउने ढङ्गले उहाँहरूको चाहिँ रणनीति अगाडि बढेको हो कि भन्ने जस्तो आकलन गरिँदैछ नेकपाभित्रको राजनीतिमा। त्यो काल्पनिक कुरा हो, त्यस्तो केही पनि भएको छैन, पटक्कै छैन। अघि छैन। यो जुन दुई अध्यक्षको प्रस्ताव छ नि, एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने, त्यो फिर्ता हुने र त्यसलाई चाहिँ मिलेर एउटा सामूहिक राजनीतिक प्रतिवेदन तयार पार्ने ढङ्गको छलफल या प्रक्रिया अगाडि बढेको छ या छैन? म पहिले त तपाईँले जुन शब्द प्रयोग गर्नुभयो नि आरोप प्रत्यारोप पत्र भनेर, त्यो होइन। त्यहाँ गम्भीर राजनीतिक कुराहरू छन्, ती राष्ट्रियतासँग सम्बन्धित छन्, अहिलेको शासन प्रणालीसँग सम्बन्धित छन्, जनजीविकासँग सम्बन्धित छन्, पार्टी सञ्चालनसँग छन्, विधि प्रक्रिया आदि इत्यादि। त्यसैले त्यो आरोप प्रत्यारोप भन्दा पनि त्यसमा मूलभूत मान्यताहरूको त्यो बहस हो। जे होस्, ती जुन प्रस्ताव वा धारणापत्र या पत्र जे भन्नुहुन्छ
ती त सङ्गठनमा प्रवेश गरिसकेका छन्, पार्टीका कमिटीहरूमा तिनले प्रवेश पाइसकेका छन्। जबसम्म त्यो विषयमा पार्टीको बैठकले अन्यथा निर्णय गर्दैन तबसम्म ती जीवित छन्। अब हुने थाई कमिटीको बैठकमा त्यसमै छलफल हुन्छ र ती पत्र प्रस्तावहरूमा जे विषयहरू उठेका छन् या उठाइएका छन् ती विषयहरूमा थाई कमिटीका अरू नेताहरूबाट आफ्ना धारणा प्रस्तुत होलान्। मन्थनपछि बैठकले जे निर्णय गर्छ मलाई लाग्छ त्यो निर्णय सबैले मान्नुपर्छ, त्यही दिशातर्फ पार्टी अगाडि बढ्छ भन्ने मलाई लाग्छ। दुई अध्यक्षको प्रस्तावमा आरोप प्रत्यारोप पत्रको रूपमा यसलाई लिन सकिँदैन? यहाँ होइन, त्यो विषयहरू उठाउँदा मान्छेहरूले झट्ट पढ्दा आरोप प्रत्यारोप लगाइएछ भन्ने कुरा हुन्छ, किनभने सबै मान्छेले त्यो गहिराइमा गएर त्यहाँ उठेका सैद्धान्तिक, सङ्गठनात्मक, विधिगत, राष्ट्रियता, सार्वभौमसत्ता, हाम्रा परराष्ट्र नीति लगायतका जम्मै कुराहरू मान्छेले झट्ट हेर्दा त्यसरी नहेर्न पनि सक्छन्। त्यसैले यो आरोप प्रत्यारोप हो या पदको लागि हो भनेर सतही रूपमा पनि बुझ्न सक्छन्, तर त्यस्तो होइन। तर त्यहाँ धेरै गम्भीर विषयहरू छन्। गम्भीर छ, तर त्यसमा गम्भीर विषय चाहिँ के छ भन्दाखेरि आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीको प्रधानमन्त्री, एउटा पत्रमा प्रधानमन्त्री ओलीलाई खुइलाउने ढङ्गको आरोपहरू त्यहाँ देखिन्छ। अर्को फेरि 38 पृष्ठको जवाफी पत्रमा फेरि अर्का अध्यक्ष प्रचण्डलाई खुइलाउने ढङ्गले एकपछि अर्का गम्भीर खालका आरोपहरू छ नि। त्यसकारण पनि यो आरोप प्रत्यारोप पत्रमै नाम राख्दा सान्दर्भिक देखिन्छ कि त्यो असान्दर्भिक हुन्छ? मानिसहरूका कमी कमजोरीलाई औल्याउने, चाहे शासन प्रणाली सञ्चालन गर्ने विषय होस् वा पार्टी सञ्चालन गर्ने विधि प्रक्रियाहरू हुन्, त्यहाँ कुनै कमी त्रुटि गल्ती देखा पर्यो भने त्यसलाई हटाउनुको लागि तथ्यगत रूपमा उठाएका कुराहरू ती खुइल्याउनुको लागि ल्याएका भन्ने अर्थमा हामीले यदि बुझ्यौँ भने यो दलीय व्यवस्थामा हाम्रो अभिव्यक्ति स्वतन्त्रता, हाम्रो लोकतन्त्रको कुनै पनि अर्थ हुँदैन। राजनीतिक दलको पनि कुनै अर्थ हुँदैन। राजनीतिक दल भनेकै, अझ त्यसमा पनि कम्युनिस्ट पार्टी भनेको त बाधे बाधे जायते तत्त्वबोध, अर्थात् छलफल र बहसबाट कुराहरूको टुङ्गोमा पुग्ने, कसैले गल्ती गरेको छ भने त्यो गल्ती औल्याउने, गल्ती गर्ने मान्छेले आफ्ना गल्ती महसुस गर्ने, जनताप्रति नम्र र विवेकी भएर प्रस्तुत हुने। मैले त यो व्यवस्थाको चरित्र त्यो बुझेको छु। त्यसकारण त्यो आरोप प्रत्यारोप खुइल्याउने भन्ने अब यो सर्वसाधारण भाषामा त्यो भाषा प्रयोग गर्ने साथीहरूप्रति मेरो टिप्पणी छैन, किनभने लोकतन्त्रमा विभिन्न मान्छेहरूले आफ्नो दृष्टिकोणअनुसार, आफ्नो बुझाइअनुसार शब्दको चयन गर्न सक्दछन्। तर त्यस्तो होइन। हामीले जे कुरा उठाएका छौँ यो राष्ट्रको भविष्य, कम्युनिस्ट पार्टीको भविष्य, स्वयं अहिलेको पुस्ता र भोलिको पुस्ताको भविष्यलाई प्रभावित गर्ने कुराहरूमा हामीले बहस गर्न चाहेका हौँ। हजुर, त्यसमा म फेरि जान्छु। म फेरि अलिकति स्थायी कमिटी बैठक बस्नु अगाडिका केही परिदृश्यमा यहाँलाई फेरि सामेल गर्न चाहन्छु। डाक्टर रावललाई स्पष्ट वक्ता र एउटा राष्ट्रवादी छविको नेताको रूपमा चिनिन्छ, त्यसकारण ढाँट्नुहुन्न भन्ने मेरो विश्वास हो। राष्ट्रपति कार्यालयमा पम्फा भुसाल र तपाईँ किन जानुभएको थियो? जब प्रधानमन्त्रीजीले नेपालको संविधानको मर्म विपरीत, लोकतन्त्रको मान्यता विपरीत हामीले संविधान निर्माण गर्दा जुन परिकल्पना गरेर स्वतन्त्र निष्पक्ष संवैधानिक परिषदको सोच दृष्टिकोणका साथ त्यो प्रावधान राखेका थियौँ, त्यो कुरा वर्तमान प्रधानमन्त्रीजीलाई भलिभाँति थाहा छ। त्यस्तो खालको संवेदनशील अध्यादेश आइसकेपछि तत्सम्बन्धमा प्रतिनिधि सभामा छलफल गर्नु अपरिहार्य भयो। तर प्रतिनिधि सभाको अहिले बैठक छैन, संसद चलिरहेको छैन। संसद चलिरहेको अवस्थामा नेपालको संविधानको धारा 93 को 3 बमोजिम प्रतिनिधि सभाका 25% सदस्यहरूले बैठकको माग गरेमा राष्ट्रपतिबाट त्यसको आह्वान हुनुपर्ने, त्यस्तै प्रतिनिधि सभा नियमावलीको नियम 3 को उपनियम 3 बमोजिम पनि त्यसका प्रक्रियागत कुरा निर्धारण भएको हुनाले हामी प्रतिनिधि सभाका 83 जना सदस्यहरूले हस्ताक्षर गरेर त्यो विषयमा छलफल गर्नको लागि राष्ट्रपति कार्यालयमा त्यो समावेदन पत्र लिएर म र माननीय पम्फा भुसालजी हामी गयौँ। पम्फा भुसालजी हाम्रो थाई कमिटीको सदस्य पनि हुनुहुन्छ र हामीले दिउँसो 12:48 राष्ट्रपति कार्यालयको त्यहाँ स्वकीय सचिवालयको एउटा बैठक कक्षमा एउटा कोठामा हामी बस्यौँ र हामीले त्यहाँका सचिवजी हरि पौडेल भन्ने हुनुहुन्थ्यो, उहाँ र राष्ट्रपतिका प्रमुख स्वकीय सचिव बेसराज अधिकारीजी दुवैजनालाई त्यो फाइल हामीले दियौँ र सचिवजीले हामीलाई के भन्नुभयो भने सम्माननीय राष्ट्रपतिजीलाई म यो विषयको जानकारी गराएर यहाँहरूलाई दर्ता नम्बर दिन्छु भनेर उहाँ जानुभएको। त्यसपछि उहाँको फोन बन्द भयो। हामी साँझ 6:15 बजीतिर झन्डै त्यहाँबाट निस्किनासम्म उहाँसँग सम्पर्क हुन सकेन। पछि पौने 1 बजे जानुभयो, झन्डै 6:15 बजीसम्म बस्नुभयो हो। त्यो अवधिमा के कुराकानी भयो? कोसँग कुराकानी भयो कि या भुसाल र तपाईँ मात्रै बसिरहनु भयो? हामी दुईजना बसेका थियौँ र बेला बेलामा राष्ट्रपतिजीका प्रमुख स्वकीय सचिवजी आउनुहुन्थ्यो र उहाँलाई हामीले सचिवजी कहाँ हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गर्नु पर्यो। कुनै पनि कार्यालयमा सामान्य मान्छेले गएर पनि आफ्नो पत्र त्यहाँ
प्रस्तुत गर्यो भने त्यो पत्र त्यहाँ दर्ता हुनुपर्छ। यो सामान्य, यसको लागि कुनै ठुलो लोकतन्त्र गणतन्त्र चाहिँदैन। हिजोको पञ्चायती व्यवस्थामा पनि दर्ता हुन्थ्यो, जुनसुकै व्यवस्थामा पनि दर्ता हुन्छ। हामीलाई वास्तवमा सचिवजी ठुल्ठुलो पदको मान्छे पनि चाहिने होइन, हामी कार्यालय खोजेर दर्ता चलानीमा हाम्रो दर्ता होस् भन्ने चाहिरहेका थियौँ। तर मलाई आश्चर्य त्यति बेला लाग्यो जब हामीले झन्डै 6 घन्टा कुरेर पनि जब त्यो दर्ता भएन, अनि म आफ्नो विद्यार्थीकाल सम्झेँ, कारागारका ती दिनहरू सम्झेँ, हजारौँ शहीदहरूको बलिदान सम्झेँ र यो लोकतान्त्रिक गणतन्त्रको लागि संविधान निर्माणका ती कठिन क्षणहरू र दिनहरू सम्झेँ, भारतको नाकाबन्दी सम्झेँ। अनि म कमरेड मदन भण्डारीलाई सम्झेँ जसले राष्ट्रियताको लागि, लोकतन्त्रको लागि आफ्नो प्राण ज्यानको आहुति दिनु पर्यो। अनि म शीतल निवासलाई सम्झेँ र साँच्चै म राजनीतिक रूपमा त्यहाँ भावुक पनि भएँ। त्यो कल्पना थिएन राष्ट्रपति कार्यालयमा जननिर्वाचित राष्ट्रपतिकोमा जाँदाखेरि यो अभिगत बिहोर्नुपर्छ भन्ने लागेको थिएन? कसरी कल्पना गर्न सकिन्छ? हामी प्रतिनिधि सभाका 83 जना सदस्यहरूले नेपालको संविधान बमोजिमको हक खोजेर प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार बमोजिम हामीले समावेदन दिन जाँदा हाम्रो समावेदन दर्ता हुँदैन, हामीले 6 घन्टा कुर्नुपर्छ र अपमानित हुनुपर्छ भनेर कसरी कल्पना गर्न सकिन्छ? जब त्यो ठाउँमा मैले यो कुरा अन्यथा नलागोस् आदरणीय श्रोता दर्शकहरूलाई, सँगै हिजो काम गरेको उहाँ पनि त्यही महाधिवेशनबाट उपाध्यक्ष हुनुभएको थियो, म उहाँको भन्दा बढी मत ल्याएर उपाध्यक्ष भएको थिएँ र म त्यति बेला मदन भण्डारी कमरेडलाई पनि सम्झेँ जोसँग मेरो पनि राम्रो हार्दिक सम्बन्ध थियो। उहाँ राष्ट्रपति त्यहाँ हुनुभएको बेलामा यस्तो होला भन्ने कुरा मैले मात्र होइन, सायद कसैले पनि कल्पना गर्न सक्दैन। निकै खिन्न महसुस भयो? होइन, खिन्नता त मलाई भएन, किनभने म राजनीतिका यस्ता आरोह अवरोह, विगतका दमन र अनेक कठिन क्षणहरू पार गरेर म झन्डै आधा दशक यो पार्टीमा छु। म खिन्न त भएन, निश्चय पनि मैले अघि तपाईँलाई भने जस्तै म विगतका दिनहरू चलचित्रको पर्दामा एकपछि अर्को आए जसरी स्मरण गर्न चाहिँ पुगेँ। आक्रोश कुनै आयो कि त्यो बेलामा? छैन, म आक्रोश पनि आएन। म हेर्नु धेरै कठिन क्षणमा झन् आफूलाई शान्त गर्छु, किनभने आवेश उत्तेजनाले मान्छेको विवेक हराउँछ भन्ने मलाई थाहा छ। त्यसैले त्यहाँ आवेश उत्तेजनाको कुरा थिएन, तर निसन्देह नै मनमा उद्वेलित हुने वातावरण त्यहाँ थियो, किनभने आफ्नै विगत पार्टीको नेतृत्वको भूमिका भएको व्यक्ति र मैले अघि पृष्ठमा भइसकेँ नदोहोऱ्याउँ, राष्ट्रपति भएको बेला त्यो राष्ट्रपति कार्यालयमा 83 जनाको आवेदन दर्ता हुँदैन भने अनि यो लोकतन्त्रको लागि पसिना बगाएको, बलिदान गरेको यसको अर्थ के रहेछ भनेर अब यो अनुसन्धान गर्नुपर्ने हो कि भन्ने त लाग्ने भयो नि। हजुर, त्यो बेलामा चाहिँ सँगै रहनुभएका माननीय पम्फा भुसालको प्रतिक्रिया के थियो? मान्य पम्फा भुसालजी र मेरो समान थियो र हामी शान्त थियौँ। हामी त्यहाँ बस्यौँ र हामीले पटक पटक राष्ट्रपतिज्यूका मुख्य स्वकीय सचिवजीलाई हामीले भन्यौँ, तपाईँहरू सम्झनुहोस्, राष्ट्रपतिजीलाई भन्नुहोस्, अरू कसलाई भन्ने भन्नुहोस्, यो देशमा सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था छ। हामीले हाम्रो आवेदन दर्ता गर्नुपर्छ भन्दा दर्ता नभएर हामीले यहाँ कुर्नु पर्दा देश दुनियाँ संसारले जसले हामीलाई हेरिरहेको छ के भन्ला, राष्ट्रपतिको गरिमा के होला, मर्यादा के होला, यो कुरा चाहिँ कृपया सम्बन्धित व्यक्तिहरूलाई भन्नुहोस् भनेर जुन हाम्रो धारणा थियो, हाम्रो मान्य पम्फा भुसालजी र मेरो समान धारणा थियो। हामी समान किसिमले त्यहाँ बसेका थियौँ। यहाँले जुन पत्र लिएर जानुभएको थियो त्यो पत्र चाहिँ त्यहाँको राष्ट्रपति कार्यालयको सचिवको हातमा नै दिनुभयो होइन? सचिवजी र स्वयं राष्ट्रपतिज्यूका प्रमुख स्वकीय सचिव दुवैजनाले संयुक्त रूपमा त्यहाँ आएर त्यो फाइल बुझेर लिनुभयो र उहाँहरूले के भन्नुभयो भने, विशेष गरी सचिवजीले के भन्नुभयो भने, हामी सम्माननीय राष्ट्रपतिजीलाई यो जानकारी गराउँछौँ र यहाँहरूलाई हामी दर्ता नम्बर दिन्छौँ, ढुक्क हुनुहोस् भन्नुभयो। तर साँझ 6:15 बज्दासम्म पनि उहाँहरूको त्यो वचनको कुनै अर्थ रहेन र राष्ट्रपति कार्यालय भनेको नेपाली जनताको रगत पसिनाको सिर्जना हो भन्ने जुन मैले आत्मसात गरेको थिएँ, लगभग मेरो विचार कतै खण्डित त भएन भन्ने स्थिति देखा पर्यो। त्यो बेलामा अब मन उद्वेलित भयो भन्नुभयो, दुइटैको त्यहाँ जानेको मन उस्तै थियो भन्नुभयो होइन? मदन भण्डारीलाई त्यति बेलाका महासचिव कमरेडलाई सम्झिरहँदाखेरि तपाईँले यस्तो पनि बेला आउँदो रहेछ, यस्तो आन्दोलनबाट आएको व्यक्ति नै राष्ट्रपति भएको र म स्वयं आन्दोलनबाटै आएको व्यक्ति आउँदा पनि यो अवस्था आयो भन्दै मदन भण्डारीलाई सम्झिरहँदाखेरि स्वर्गीय राजा महेन्द्रको चाहिँ याद आएन? मैले राजा महेन्द्र भएको बेला न म राजनीतिमा थिएँ
न म त्यति बेला कुनै समकालीन राजनीतिको कुनै भूमिकामा थिएँ। त्यसैले त्यो राजा महेन्द्रलाई मैले सम्झाउनु पर्ने, न म उहाँको कुनै पार्टीको मान्छे हुँ, न म कुनै दरबारमा गएर केही काम गरेको मान्छे हुँ। त्यसैले त्यो त बेप्रसङ्गको कुरा भयो। मदन भण्डारी जीको किन मलाई सम्झना भयो भने म त उहाँको पार्टीको सुरु 2032 सालदेखि कोर्डिनेसन केन्द्रदेखि को मान्छे र 2035-36देखि जब मदन भण्डारीजी त्यहाँ आउनुभयो र उहाँ जननेताको रूपमा विकसित भएर जानुभयो, सुदूरपश्चिमको भ्रमण गर्नुभयो। म स्वयं अछाम जिल्लामा थिएँ उहाँको भ्रमणको बेलामा। बयलपाटामा बसेर उहाँ र मैले के कस्ता कुरा गऱ्यौँ, त्यहाँका बुढापाकासँग उहाँले कस्ता कुरा गर्नुभयो र त्यसपछिका अनेक कालखण्डमा महाधिवेशनको बेला के भयो, त्यो भएर पो उहाँको स्मरण मलाई आयो। त अब महेन्द्रको मलाई किन स्मरण आउने? स्मरण आउने पनि एउटा छ नि, पुस 1 गते थियो, तपाईँ राष्ट्रपति कार्यालय जानुभएको छ, स्थायी कमिटीको बैठक पनि पुस 1 गते नै बसिया छ। पुस 1 गतेले त्यो एउटा राजनीतिक कर्मीको रूपमा चाहिँ आउँछ होला नि, एन्टेना त घुम्छ नि जताततै। त्यताको सन्दर्भ मेरो मनमा आएन, किनभने आज पुस 1 गते हो भने चाहिँ आफ्नै पार्टी पनि एक प्रकारले अन्तर्विरोधको एउटा भुमरीमा परिरहेको, हामी स्वयं राष्ट्रपति कार्यालयमा गएर समावेदन दिन गइरहेको र त्यसका कतिपय प्रसङ्गहरू आइरहेका, यो गणतन्त्र, नेपाली जनताका इच्छा आकाङ्क्षा, देशको सार्वभौमता, स्वतन्त्रता, अखण्डताको रक्षा, भौगोलिक अखण्डताको रक्षाका जस्ता प्रसङ्गहरू आइरहेको बेलामा मलाई पुस 1 गतेको खासै त्यो मितितर्फ मेरो ध्यान गएन। हजुर, एउटा राजनीतिक कर्मीले होइन यत्रो आन्दोलन सङ्घर्ष गरेर आएको हामी अहिले यो अवस्थामा छौँ भनेर त्यहाँ बसिरहँदाखेरि अलिकति अगाडि पछाडि हेरिन्छ नि, दायाँ बायाँ पनि, सडकमा पनि यो व्यवस्थाले केही गरेन, यो नेताले केही गरेन भनेर राजा आऊ देश बचाऊ भनेर सडकमा आन्दोलन राखिरहने, नेकपाभित्र यति सङ्घर्ष गरेर आएको कम्युनिस्ट पार्टीभित्र यस्तो विग्रह बढिरहेको, राष्ट्रपति कार्यालयमा आउँदाखेरि वरिष्ठ उपाध्यक्ष, त्यति बेलाको उपाध्यक्ष नै आउँदाखेरि पनि एउटा पत्र समेत दर्ता नहुने अवस्थाले त कता कता वरिपरि त घुम्छ होला नि मन त। त्यही वरिपरि घुमेर मैले अघि भनेको कुराको स्मरण गरेको हुँ। हजुर, यदि राष्ट्रपति कार्यालय शीतल निवासमा नभएर नारायणहिटीमा भएको भए, नारायणहिटीका पर्खालहरू हेरेर त्यसको त्यो अग्लो स्तम्भ हेरेर मलाई त्यो कुराको सम्झना पनि हुँदो हो। हजुर, तर त्यो नारायणहिटीमा नभएर शीतल निवासमा भएको हुनाले मलाई जननेता मदन भण्डारीको मात्रै बढी सम्झना भयो। हजुर, ठिक छ। त्यो गते चाहिँ पुस 1 गते भएको भएर मैले राजा महेन्द्रलाई जोडाए मात्रै हो, त्यसमा मेरो नियत केही होइन, इन्टेन्सन केही होइन। यसमा पछि फेरि कुरा गरौँला। म फेरि त्यहीँ जाएँ, तपाईँ जुन समावेदन पत्रको लिएर जानुभएको थियो 83 जनाको हस्ताक्षर, त्यो पत्रमा के थियो भन्ने कुरा चाहिँ दर्शक अझ जान चाहिरहेछन्। ठ्याक्कै के थियो? 83 जनाको हस्ताक्षरसहित बेहोरामा चाहिँ के लेखिएको थियो? त्यो बेहोरा एकदमै संक्षिप्त थियो। त्यो बेहोराको पृष्ठभूमिमा गत आम निर्वाचन पश्चात सरकार गठन भइसकेपछि त्यो सरकारले जनताका इच्छा आकाङ्क्षा अनुरूप सक्रियतापूर्वक काम गरोस् भन्ने जनताको चाहना हो र त्यो कम्युनिस्ट आन्दोलनको दृष्टिकोणबाट हेर्ने हो भने अब त्यहाँ त लेखेको त थिएन, तर त्यो शब्दहरू त्यो त अर्थ लाग्ने खालका थिए। देशको सार्वभौमता, अखण्डता, स्वतन्त्रता, नेपाली जनताका इच्छा आकाङ्क्षा पुरा गर्नेतर्फ सरकार केन्द्रित भएर जाला भन्ने पनि सबैको चाहना थियो र यस्ता विषयहरू जनताका आकाङ्क्षा, भावना र उनीहरूका समस्या सम्बोधन गर्ने कुरामा काम गर्ने जुन संसद हो, त्यो संसदको बैठक अहिले नभइरहेको हुनै छिटै बोलाउनु पर्ने बेलामा यस्तो खालको अध्यादेश आएको हुनाले अब यस्ता विषयमा, यो विषयमा संसदमा छलफल गर्न अपरिहार्य भएको हुँदा नेपालको संविधानको धारा 93 को 3 बमोजिम र प्रतिनिधि सभा नियमावलीको 3 को 3 बमोजिम तत्काल संसदको बैठक आह्वान गर्नको लागि राष्ट्रपति समक्ष अनुरोध गरिएको थियो र त्यसमा 93 जनाको संयुक्त रूपमा हस्ताक्षर थियो। 83 कि 93? सरी, माफ गर्नुहोला, 83। हजुर, भनेपछि सरकारले जुन अध्यादेश ल्यायो संवैधानिक परिषद सम्बन्धी, त्यो अध्यादेशलाई छलफलको लागि मात्रै संसदको बैठकमा गरेको हो अथवा त्योभन्दा बढी यसको रणनीतिक उद्देश्य अरू केही हुन सक्छ? नेपालको संविधानको व्यवस्थाअनुसार जुन विषय किटान गरेर संसदको बैठकको माग गरिन्छ त्यो विषयमा मात्रै छलफल गर्न पाइन्छ, त्योभन्दा अरू विषयमा छलफल गर्न पाइँदैन। त्यसैले हामीले विषय नै किटान गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा छलफल गर्नु पर्यो भनेका थियौँ। अलिकति छोटोमा उत्तर टुङ्गेकै जस्तो लाग्यो। यसलाई अलिकति विस्तृतमा बुझ्नु पर्दा चाहिँ मानिलिउँ यहाँको त्यो समावेदन अनुसार चाहिँ त्यहाँ बैठक बस्ने रे, राष्ट्रपतिबाट बैठकको आह्वान भएको खण्डमा त्यो अध्यादेशमाथि छलफल हुने थियो। त्यो छलफलपछि त त्यो अध्यादेशलाई पास या फेल गर्नुपर्ने हुन्छ। फेल भएको अवस्थामा के हुने थियो? होइन, अध्यादेश त हामीले असफल पार्ने उद्देश्यबाट बैठकको माग गरेको कुरामा त कुनै शङ्का छैन। किनभने हामीले समावेदन दिनुभन्दा अगाडि पनि यो अध्यादेश गत वैशाख 28 गते वर्तमान प्रधानमन्त्रीजीले नै ल्याउनु भएको थियो। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थाई कमिटीका 20 जना सदस्यहरूले त्यसलाई चुनौती दिएका थियौँ र हामीले थाई कमिटीको बैठकको
पार्टी विधानको धारा 59 बमोजिम माग गरेका थियौँ। मैले दुःखका साथ स्मरण गर्नुपर्छ, त्यो बेला पनि प्रधानमन्त्री समेत रहनुभएका हाम्रा पार्टी अध्यक्ष केपी शर्मा ओलीजी बैठकको लागि तयार हुनु भएन, त्यहाँ पनि विधि मिचियो। तर पार्टीभित्रको विरोध, प्रमुख प्रतिपक्षको विरोध र सर्वत्र विरोध भएपछि उहाँले त्यो अध्यादेश फिर्ता लिने निर्णय गर्नुभयो र स्वयं सम्माननीय राष्ट्रपतिबाट त्यो फिर्ता गरी बमोजिम त्यसलाई फिर्ता गरियो। मलाई आश्चर्य लाग्छ, जुन अध्यादेश गत वैशाख 8 गते ल्याइएको थियो र जो वर्तमान प्रधानमन्त्रीजीले नै फिर्ता लिनुभयो, वर्तमान सम्माननीय राष्ट्रपतिले नै फिर्ता लिनुभयो, त्यही अध्यादेश अगाडि ल्याउँदाखेरि त्यसको विरोध हुन्छ, त्यो फेरि असफलतामा जान्छ भन्ने उहाँले किन सोच्नु भएन? जे होस्, हामी त्यसलाई फिर्ता लिने र त्यसलाई असफल गर्नको लागि नै हामीले संसदको बैठकको लागि समावेदन दिएका थियौँ। अब त्यो असफल भएपछि के हुन्थ्यो भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, अब त्यो त के हुन्थ्यो भन्ने कुरा थाई कमिटीको बैठकमा फेरि छलफल हुन्थ्यो। हामी जो समावेदन गर्ने प्रतिनिधि सभाका सदस्य हौँ, हाम्रो बिचमा छलफल हुन्थ्यो अनि छलफलबाट के गर्ने भन्ने कुरा त्यसपछि तय हुन्थ्यो होला। त्यो त अलिकति गुमराहमा हुन्छन्। क्लियर कट नै छ नि यसको। यदि संसद बैठक बसेर त्यो प्रस्तावमाथि छलफल भएको खण्डमा यहाँहरूको रणनीति त्यसलाई फेल गर्ने नै थियो। सरकारले ल्याएको प्रस्ताव फेल भएपछि त प्रधानमन्त्री जसले त्यसको प्रस्ताव ल्याउनु भयो उहाँले त राजीनामा दिनुपर्ने परिस्थिति आउँछ नि, होइन र? होइन, यो लोकतन्त्रमा राजनीतिक नैतिकता भनेको कुरा धेरै ठुलो कुरा हो। म अहिले थाई कमिटीको सदस्य भएर, प्रतिनिधि सभाको सदस्य भएर घरभित्र के गर्छु, म कुनै ठाउँमा एक्लै भ्रमण गरेको ठाउँमा के गर्छु, त्यो त कसैलाई थाहा हुँदैन नि। म देशप्रति बेमान भएँ भने, जनताप्रति म अनुतायी भएँ भने म जे पनि गर्न सक्छु नि त बन्द कोठामा र अँध्यारा ठाउँहरूमा। तर मेरो राजनीतिक नैतिकताले मलाई त्यो गर्ने अनुमति दिँदैन नि। मलाई निर्वाचित गर्ने यत्रो जनता छन्, मैले नेपालको संविधानप्रति र यो राष्ट्रप्रति म इमान्दार हुनेछु भनेर मैले शपथ खाएको छु। यो पार्टीको हितमा काम गर्नेछु भनेर पार्टी सदस्य हुँदा मैले त्यहाँ पनि शपथ खाएको छु। त्यो शपथलाई सम्झने मान्छेले राजनीतिक नैतिकताको कुरालाई सम्झने हो। अब कुनै मान्छेले त्यसलाई विस्मृतिको गर्तमा हालिदियो भने त राजनीतिक नैतिकता भन्ने कुरा पनि त्यसलाई मान्ने मान्छेको लागि मात्रै अर्थ हुन्छ। मैले यो प्रश्न किन कोट्याएको त भने अब हामीले त्यसलाई असफलता के हुन्थ्यो कसो हुन्थ्यो, अब यो त काल्पनिक कुरा मात्रै हो। किन भन्नुहुन्छ भने त्यो प्रसङ्ग नै रहेन। काल्पनिक तर उद्देश्य त सरकारलाई फेल गराउने नै थियो नि। त्यो त प्रश्न हो नि। त्योभन्दा अगाडि नै हामीले फिर्ता लिनुपर्छ भनिसकेका थियौँ। त्यो त असफल पार्ने, त्यसलाई रोक्ने नै हो नि। त्यसमा त के सन्देह छ र? तर त्यसपछि के हुन्थ्यो भन्ने कुरा काल्पनिक किन भयो भने त्यो चरण प्रसङ्गै बन्द भयो, होइन? तर सैद्धान्तिक तपाईँले विवेचना गर्नुभयो भने अब राजनीतिक नैतिकताको कुरा प्रधानमन्त्रीकोमा कति अगाडि उपस्थित हुन्थ्यो हुँदैन त्यो भन्ने प्रसङ्ग छ। नैतिकताको कुरा त उपस्थित हुन्छ नै कुनै पनि नेतृत्वको अगाडि। मैले मान्नुहोस् कुनै कदम चालेँ भने र जनता सबैले यो गलत छ तपाईँले फिर्ता लिनुहोस् भन्दा मैले मानिनँ, पछि अन्तमा दबावमा परेर मैले मानेँ भने निश्चय रूपमा मेरो अगाडि राजनीतिक नैतिकताको प्रश्न उठ्छ। यो साँच्चीकै भन्नुहुन्छ भने गत वैशाख 8 गते त्यो अध्यादेश जसरी आयो, जसरी फिर्ता लिनु पर्यो, हेर्नुहोस्, यदि साँच्चीकै राजनीतिलाई स्वच्छ दिशातर्फ लैजाने हो भने त्यो बेला पनि राजनीतिक नैतिकताको प्रश्न त्यहाँ थिएन भन्नु मिल्दैन। अब त्यसकारण असफल भएदेखि के प्रश्न उठ्थ्यो, त्यो प्रश्न जसको अगाडि ठुलो रूपमा उठ्थ्यो, निजहरूले के गर्थ्यो भन्ने कुरा त अब अहिले तपाईँ र मैले कल्पना मात्रै गर्न सक्छु। हजुर, जे होस् त्यसको रणनीतिक उद्देश्य भने चाहिँ राष्ट्रपतिबाट संसद विशेष अधिवेशन बसेर यदि त्यो अध्यादेशमाथि छलफल भएको भए त्यसलाई फेल गराएर प्रधानमन्त्री ओलीलाई राजीनामा गर्न बाध्य पार्ने भन्ने चाहिँ अध्यक्ष कमरेड प्रचण्ड, माधव नेपाल, डाक्टर भीम रावल लगायतको त्यो जो हस्ताक्षरकर्ता 83 जना छ उहाँहरूको रणनीतिक उद्देश्य त त्यही नै हो नि, अन्तिम गोल त। म तपाईँलाई प्रश्न भन्न चाहन्छु, हाम्रो समावेदनको अर्थ र उद्देश्य त्यो अध्यादेशलाई रोक्नु मात्रै थियो। हामीले त्यसपछिको कुनै कदमको बारेमा कुनै तय पनि गरेका थिएनौँ, कुनै छलफल पनि गरेका थिएनौँ। यद्यपि पार्टीभित्र उत्पन्न जुन आन्तरिक समस्याहरू छन् तत्सम्बन्धमा त हाम्रो कार्यसूची त जीवित छ थाई कमिटीमा। अब त्यसमा छलफल गर्दा कहाँ निष्कर्षमा पुगिन्छ त्यो त भोलि थाहा होला। हाम्रा धारणा के हुन्छन्, स्वयं प्रधानमन्त्रीजी आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर यस प्रसङ्गमा, यो अध्यादेशको प्रसङ्गमा तपाईँले भन्नुभयो जस्तो त्यसपछिको रणनीति, त्यसपछिका पाइलाहरू हाम्रो केही पनि हामीले तय गरेका थिएनौँ। अब डाक्टर रावल, यसमै टेकौँ हामी 83 जनाको हस्ताक्षर। त्यहाँ हस्ताक्षर गर्नेहरू 83 जना मात्रै हुनुहुन्छ या त्योभन्दा बढी पनि हुनसक्छ? हामीले तत्काल त्यसलाई पेस गर्दा त्यति जनाको नि हस्ताक्षर गऱ्यौँ। अब अरू कुनै काममा आवश्यकता पर्यो या कुनै थप केही काम गर्नु पर्यो भने अब त्यति बेला अरू
थपे नै सक्छन् कि सक्दैनन् कि अब त्यो काम गर्ने बेला थाहा होला। हामी अझ हस्ताक्षर गर्नलाई टाइम पुगेन, हामी पनि गर्थ्यौँ भन्नेहरू अरू पनि हुनुहुन्छ? अहिले त्यस्तो हामीले केही सोचेका छैनौँ। त्यो तत्काल गर्नुपर्ने कामले जे कुरा माग गर्छ, जे आवश्यकता पर्छ त्यो अनुसार गर्ने हो। हेर्नुहोस्, अब काम पर्दा कस्तो काम आइपर्ने हो, कस्तो चुनौती आइपर्ने हो, हामीले यो राष्ट्र, जनता, स्वयं यो पार्टीको लागि, यसको हितको लागि यदि कुनै पाइला चाल्नुपर्ने दिनहरू आउँछन्, क्षणहरू आउँछन् भने मैले ट्विटमा भनेको छु, विधि पद्धति र राष्ट्रहितको लागि पाइला अघि बढिरहनेछन्। हजुर, भनेपछि यो हस्ताक्षरको अभियान एउटा प्रयोजनको लागि थियो, सक्यो, अर्को प्रयोजन आयो भने फेरि तयारीका साथ हामी अगाडि बढेका छौँ। अहिले त्यस्तो प्रयोजन आइहालेको छैन। अहिले त सुरु भयो नि। अब त अहिले थाई कमिटीको बैठक छ, टाउको गर्न हामीले सुरु गरेको होइन। हेर्नुहोस्, जब बालुवाटारमा हस्ताक्षर अभियान चल्न थाल्यो त्यसपछि यो के हुन थाल्यो भनेर हामी अलिकति सचेत मात्रै भएका हौँ। अहिलेको प्रसङ्गमा अध्यादेशलाई रोक्नको लागि आवश्यक परेर यो सदस्यहरूले हस्ताक्षर गरेको हो। जहाँसम्म कुनै कुनै मानिसहरूले यस्ता खालका बहुमत सदस्यहरू अगाडि आउने कुरालाई टाउका गर्ने भन्ने अलिक शब्दावली प्रयोग गरेर त्यसलाई अलिकति होच्याउन खोज्छन्। म यहाँनिर एउटा प्रसङ्ग भन्नै पर्यो मलाई। संवैधानिक परिषदमा स्वयं प्रधानमन्त्रीजीले सङ्ख्या घटाएर उहाँले किन त्यो टाउका गर्नुभयो होला त? यदि कुनै पनि प्रणालीमा त्यहाँ बहुमतको अर्थ हुन्न भने त्यहाँ किन उहाँले त्यो बहुमतको कुरालाई त्यस्तो संविधानको मर्मभन्दा पनि बाहिर गएर गर्नुभयो होला? म त्यसैले यो व्यक्तिहरूको जुन सङ्ख्यात्मक कुरा छ लोकतन्त्रमा, म त्यसलाई टाउका गर्ने भनेर निर्दलीय आँखाले हेरेर होच्याउन चाहन्न। हेर्नुहोस्, हजुर, टाउको गन्ने क्रम कहाँबाट सुरु भयो भने त योभन्दा अगाडि सचिवालय बैठक तारन्तार स्थगित र बस्न नसक्ने अवस्था आएपछि तपाईँहरू नै स्थायी कमिटीका सदस्यहरूले चाहिँ स्थायी कमिटीको बैठकको माग गर्नको लागि चाहिँ हस्ताक्षरै गरे हो नि त। हस्ताक्षर अभियान र टाउको गन्ने त त्यतिबाट सुरु भइसक्यो नि। संसारको लोकतन्त्रमा भूमिका खेल्ने मानिसहरू नै हुन्छन्, नेताहरू नै हुन्छन्। संसदको कुरा गर्नुहुन्छ भने संसदका सदस्यहरू नै हुन्छन्। संसारको सबै लोकतन्त्रमा सङ्ख्याले नै विवादास्पद कुरालाई निर्णय गर्ने होइन र? अनि नेपालमा के हामी निर्दलीय व्यवस्थामा छौँ र? हामी निर्वाचनबाट, मैले निर्वाचित हुँदा पनि तपाईँ कोही पनि निर्वाचित हुँदा त्यो सङ्ख्याकै आधारमा हुने होइन र? मैले संवैधानिक परिषदको उदाहरण दिइहालेँ, त्यहाँ किन सङ्ख्याको त्यस्तो गर्नु पर्यो होला? अध्यादेशै ल्याउनु पर्यो। त्यसैले यसलाई टाउका गर्ने भनेर राजनीतिको मूल मर्म, यो प्रणाली र प्रक्रियालाई होच्याउने र त्यो बेकारको हो भन्ने अर्थ लाग्ने गरी हामीले शब्दावली प्रयोग नगर्नु राम्रो हुन्छ कि? हजुर, ठिक छ। यसमा फेरि कुरा गरौँला। जहाँसम्म अध्यादेशको कुरा छ नि, अब फिर्ता गर्ने भनेर स्थायी कमिटीको बैठकले निर्णय गरिसकेको छ, सरकारको निर्णय आउनु बाँकी छ होइन? त्यो सहमति कार्यान्वयनमा आउँछ? जुन दुईवटा बुदामा सहमति भएको छ स्थायी कमिटीमा, एउटा राष्ट्रपतिकोमा दर्ता गर्न गएको निवेदनलाई रोक्ने र अर्को चाहिँ सरकारले ल्याएको अध्यादेश फिर्ता लिने भने, यो कार्यान्वयनमा आउने हो? तपाईँले अघि मलाई एउटा प्रश्न गर्नु हो राजनीतिक नैतिकताको। थाई कमिटीको बैठकले निर्णय गर्ने, त्यो पार्टीको अध्यक्ष स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, अनि थाई कमिटीमा निर्णय गर्ने। अब त्यसको कार्यान्वयन नगर्ने हो भने अघि तपाईँले मलाई सोध्नुभएको राजनीतिक नैतिकताको कुरा, त्यो कुन बलिवेदीमा चढ्ने हो र त्यसबाट उत्पन्न हुने त्यसपछिको जुन संशय, आक्रोश हुन्छ नि, त्यसको सामना कसले कसरी गर्ने हो भन्ने प्रश्न पनि सँगै उठ्छ। म एउटा पार्टीको विधि प्रणाली र यो लोकतन्त्रका स्थापित मान्यतामा विश्वास गर्ने मानिस भएको हुनाले थाई कमिटीले निर्णय गरेपछि त्यो अब सञ्चार माध्यमबाट छिटै नै अध्यादेश फिर्ता भएको समाचार सुनिन्छ होला भनेर प्रतीक्षारत छु। कतिपय निर्णयहरू त स्थायी कमिटी या केन्द्रीय कमिटीले या सचिवालयले नै गरेका निर्णयहरू पनि कार्यान्वयन नभएको अवस्था पनि देखिन्छ नि यही कार्यकालमा। त्यो छ। मैले यो अलिकति तितो भए पनि तपाईँको यो कुरालाई स्वीकार गर्नुपर्छ र त्यसको सबभन्दा पछिल्लो उदाहरण भदौ 26 गते थाई कमिटीको बैठकमा हामीले कार्यदलको प्रतिवेदनको आधारमा अत्यन्त महत्त्वपूर्ण निर्णय गऱ्यौँ। हाम्रो पार्टीभित्रको अन्तर्विरोध, मतभेद र जटिल राष्ट्रिय सरकारका विषयहरूमा हामीले निर्णय गर्ने गरी सहमति गऱ्यौँ। अध्यक्ष द्वयको हस्ताक्षरबाट निर्देशन जारी भयो, जसलाई अपानी 5 भनिन्छ। तर त्यो निर्णयलाई कार्यान्वयनमा जान इच्छा व्यक्त नगर्ने पहिलो व्यक्तिको रूपमा स्वयं मेरा श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुभयो। त्यसैले भएका निर्णयहरू कार्यान्वयन नगर्ने तितो विगत त हामीसँग छ, तर
यो अध्यादेशको प्रसङ्गमा पनि त्यसै भयो भने यो त पार्टी मात्र होइन संसद पनि छ भन्ने कुराको पनि सायद सम्बन्धित सबैलाई हेक्का रहला। हजुर, सहमति कार्यान्वयन नगर्नुमा जसरी यहाँले सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ कार्यान्वयन नगर्नेमा भन्नु पनि त्यस्तै अध्यक्ष कमरेड प्रचण्डमा पनि देखिन्छ कि जस्तो त्यति बेला दुई अध्यक्षको कार्यविभाजन स्पष्टताका साथ त्यो 6 सदस्यीय एउटा सुझाव कार्यदलले पनि दियो र त्यसकै आधारमा स्थायी कमिटीले पनि निर्णय गर्यो होइन। त्यसमा चाहिँ प्रधानमन्त्री ओली सरकारमा केन्द्रित हुने, अध्यक्ष प्रचण्ड कार्यकारी अध्यक्ष उहाँ पार्टी सञ्चालनमा केन्द्रित हुने भन्दाखेरि उहाँले पटक पटक सरकारलाई हस्तक्षेप गरेको र सरकारी निर्णयहरूमाथि उहाँले औँडाल ठडाएर दबाब दिएकोलाई पनि कार्यान्वयन र दबाबमा कार्यान्वयन भएन कि भन्ने कुरा आउँछ कि? म स्वयं त्यो कार्यदलको सदस्य हुँ र त्यहाँ के कुरा भए, प्रधानमन्त्रीसँग हाम्रो कस्तो कुरा भएको थियो, हामीले प्रतिवेदन बुझाउँदा उहाँका मुखारबिन्दबाट हामीले कस्ता बाणी सुनेका थियौँ, म सबै त्यो कुराको साँचे छु। र त्यो निर्देशन जारी भइसकेपछि त्यसको कार्यान्वयनको लागि दुईटा अध्यक्षको बिचमा के कस्ता कुरा भए त्यसको पनि मलाई जानकारी छ। जुन प्रसङ्गमा तपाईँले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पार्टी काममा केन्द्रित हुने र प्रधानमन्त्री र अध्यक्ष केपी शर्मा ओलीजी सरकारको काममा केन्द्रित हुने भन्नुभयो, त्यो कुरा लेखिएको कुरा साँचो हो। तर त्यसको वाक्यको तल फेरि अर्को कुरा पनि लेखिएको छ। उहाँहरू दुवैजनाले, खास गरी प्रधानमन्त्रीजीले सरकार र पार्टी बिचको समन्वयको काम गरेर विधि प्रणालीबाट चल्ने, पार्टीको नीतिगत मार्गनिर्देशनमा चल्ने, अब उपरान्त गुटबन्दी नगर्ने र सबै कुराहरू परामर्श र सहमतिबाट गर्ने, छलफल कुनै पनि राजनीतिक नियुक्तिहरू भने त्यो कुरा पनि लेखेको छ। अनि त्यो निर्णय बमोजिम अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले प्रधानमन्त्रीजीलाई त्यसको स्मरण गराउँदा तपाईँले सरकारको काम कारबाहीमा हस्तक्षेप गर्नुभयो भनेर यदि कसैले भन्छ भने त्यो स्वतः थाई कमिटीको निर्णयको विपरीत हो एउटा। दोस्रो कुरा, जब उहाँहरूले अपानीमा हस्ताक्षर गर्नुभयो र त्यो गयो, त्यो जाने बेला आयो, त्यो बेला नै प्रधानमन्त्रीबाट त्यो केही समय अगाडि भएको निर्णय मान्ने छैन भन्ने अभिव्यक्ति उहाँले त्यसै बेला दिनुभयो। र त्यसपछि तपाईँ चाहे कर्णाली प्रदेशको घटना भन्नुहोस्, चाहे प्रधानमन्त्रीबाट पहिलोपटक बैठकको माग गर्दा 10 पृष्ठ लामो उहाँले लिखत पहिले उहाँले दिनुभयो। मान्छेलाई कतिलाई भ्रम छ प्रचण्डले लेखेर दियो भनेर प्रचार आउँछ नि, होइन, प्रचण्डले पनि दिएको छ नि, 2 पेज छ नि। 2 पेजको त बैठकको माग गरेको। त्यही त बैठकको माग गर्न 2 पेजको पत्र किन चाहियो भन्ने पनि त्यो बैठक किन भएन, हाई कमिटीका निर्णयहरू कहाँ गए, त्यसमा छलफल गर्नु विषय त लेख्नु पर्यो नि। त्यो त्यस्तो कुनै थिएन। त्यहाँ 2 पेजको जवाफ 10 पेजमा आयो, 19 पेजको जवाफ 38 पेजमा आयो। 10 पेजमा उहाँले विभिन्न विषयसहित आरोप पत्र पहिले उहाँले जारी गर्नुभयो। त्यो गरेपछि त अर्कोले जवाफ दिन स्वाभाविक हो। जे होस् तपाईँले जुन प्रश्न कोट्याउनु भयो, सरकारलाई हस्तक्षेप गरेको पनि होइन, त्यो बैठकको निर्णय बमोजिम सल्लाहबाट गर्ने कतिपय नीति निर्णयहरू भन्ने प्रसङ्ग मात्रै हो। त्यसैले अर्का अध्यक्षले त्यो कार्यान्वयन नगरेर अवरुद्ध भएको भन्ने यदि कसैले भनेछ भने त्यो यथार्थमा आधारित कुरा हो। भनेपछि सरकारलाई हस्तक्षेप छैन पार्टीबाट? छैन। तर बाहिरमा देखिनलाई र नेकपा भित्रको विवादलाई हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई शक्तिशाली बनाउनुको सट्टा नेकपा भित्र अहिले प्रधानमन्त्रीलाई कठपुतली जस्तो जे भन्यो त्यही गर्ने र नाच्ने बनाउन खोजियो भनेर पनि आरोप लाग्दैछ। हामी कल्पना गरिरहेका छौँ, संविधानले कल्पना गरिरहेछ कार्यकारी प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री, तर नेकपा भित्रको राजनीतिले कठपुतली प्रधानमन्त्री बनाउन खोज्या हो। नेपालको संविधान पार्टीहरूका विधि पद्धति हेर्नुभयो भने यो दलीय व्यवस्थामा सरकार, प्रधानमन्त्री सबैले संविधानको मार्गनिर्देशन र पार्टीको नीति बमोजिम चल्नुपर्छ। हाम्रो प्रणालीमा हामी चुनावी घोषणापत्र जारी गर्छौँ, किन गरे होला? त्यो चुनावी घोषणापत्र भनेको यस्तो दस्तावेज हो, 5 वर्षको लागि निर्वाचित सरकारले त्यसको आधारमा आफ्ना कार्यक्रम दिनुपर्छ। यदि त्यसलाई हस्तक्षेप मान्ने हो भने हामीले निर्दलीय व्यवस्थामा जानुपर्ने हुन्छ। निर्दलीय व्यवस्थामा त्यहाँ पार्टी पनि हुँदैन, त्यो नीति निर्देशन दिने कुनै त्यस्तो संस्था हुँदैन, त्यहाँ केही व्यक्तिहरूले जे सोध्छन् त्यही नै हुन्छ। अर्थात् कोही शक्तिशाली छ भने तपाईँले अघि प्रधानमन्त्री शक्तिशाली भन्नुभयो, हाम्रो प्रणालीमा प्रधानमन्त्री भनेको निरपेक्ष रूपमा संविधानभन्दा माथि, कानुनभन्दा माथि, पार्टीको विधि र प्रणालीभन्दा माथि, न यो हाम्रो कानुनले अनुमति दिन्छ, न यो कसैको परिकल्पना हो, न सङ्घर्षको परिणाम हो, त्यस्तो होइन। त्यसैले प्रधानमन्त्रीका दैनिक काम क्रियाकलापहरूमा ल कसैले आएर भनोस् पार्टीको अमुक व्यक्तिले यस्तो हस्तक्षेप गरेर भन्नुहोस् त, उदाहरणको लागि प्रधानमन्त्रीजीले अध्यादेश ल्याउनुभयो, त्यो गल्ती भयो, संविधान विपरीत भयो भनेर मात्रै हामीले आवाज उठाएको। हिजो मात्रै कति सहसचिवको सरुवा भयो, अस्ति मात्रै कतिजनाको नियुक्ति भयो, कयौँ कुरा उहाँहरू दैनिक गरिरहनु भएको छ। कसले हस्तक्षेप गरेको छ? हस्तक्षेप भनेको त्यो हो। तर राजदूतमा त प्रश्न उठाइरहेको छ होइन। राजदूतमा त एकजना व्यक्ति जसले एमसिसीमा पार्टीको निर्णय विपरीत
संसदमा विचाराधीन भएको सम्झौता जो अनुमोदन हुन बाँकी छ त्यसलाई पत्राचारबाट अमेरिकालाई पत्र लेखेर त्यसलाई संशोधन गर्ने र नेपालको स्वाधीनता स्वतन्त्रता नेपाली जनताको निर्णय गर्ने अधिकार हाम्रो साधन स्रोतमाथिको अधिकारलाई जसले गोप्य रूपमा सम्झौता गर्छ साँच्चीकै भन्नुहुन्छ भने त्यस्तो व्यक्तिलाई नेपालको कानुन बमोजिम कारबाही हुनुपर्ने हो। किन उठ्दैन? म यो प्रसङ्ग तपाईँलाई एउटा कुरा भनिहालौँ। मैले आज मात्रै समाचार पढेँ, श्रीलङ्का जस्तो देश जो वरिपरि समुद्र छ उसले जता पनि जान सक्छ, हाम्रोभन्दा उसलाई धेरै सुविधा छ, जुनसुकै देशसँग पनि सम्बन्ध गर्न सक्छ। त्यो देशले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग 48 करोड डलर हो जस्तो लाग्छ मलाई सम्झेसम्म, अङ्क तलमाथि पनि पर्न सक्ला, त्यो सम्झौता उसले रोकेर अब नगर्ने भनेपछि अमेरिकाको एमसिसीले अब त्यो नगरेर त्यो पैसा अन्त लाने निर्णय गरिसक्यो। श्रीलङ्काले त्यसलाई मानेन, श्रीलङ्का जस्तो देशले। अनि यहाँ नेपालमा हामीले त्यत्रो कार्यदल गठन गरेर त्यो छलफलमा छ, पार्टीमा विचाराधीन छ, संसदमा विचाराधीन छ, निर्णय भएको छैन। अनि ती सम्पूर्ण कुराको अवज्ञा गर्ने व्यक्तिलाई त्यही अमेरिकाको राजदूत गर्दा प्रश्न उठ्दैन भने अनि हामी देशको नागरिक भएर अनि हामी देशको बारेमा बोल्छौँ, हामी आवाज उठाउँ भन्नु मिल्छ र? त्यस कारण त्यो कुरा बेग्लै प्रसङ्ग हो। त्यो पछि सरकारको काममा पार्टीले हस्तक्षेप गरेको छैन। डाक्टर रावलको विचारमा चाहिँ देशका प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ या अलिकति लायोराएको मात्रै गर्ने? त्यो दुईटै कुरा होइन। लायोराएको गर्ने कुरा भनेको त्यो तपाईँले अघि कठपुतली भन्ने शब्द प्रयोग गर्नुभएको थियो, त्यस्तो प्रणालीको हामीले परिकल्पना गरेका छैनौँ। शक्तिशाली भन्ने शब्द प्रयोग गर्नुभयो, हामीले कुनै बेलाको कुनै निर्णयको शासक वा कुनै ठाउँको एकदम तानाशाहको पनि हामीले परिकल्पना गरेका छैनौँ। हाम्रो देशको चाहे प्रधानमन्त्री हुनुहोस् चाहे राष्ट्रपति, चाहे हामी प्रतिनिधि सभाका सदस्य या मन्त्री, हामी सबैले नेपालको संविधान अनुसार चल्नुपर्छ र हामी दलीय व्यवस्थामा भएकोले राजनीतिक दलका विधि प्रणाली पद्धतिबाट चल्नुपर्छ र राजनीतिक दललाई निर्देशित गर्ने संविधानमा पनि प्रावधान छ, त्यहाँ पनि उल्लेख छ। राजनीतिक दल सम्बन्धी पनि कानुन छ, हाम्रो संसदीय दलको पनि विधान छ, हाम्रो पार्टीको पनि विधान छ, त्यो अनुसार चल्नुपर्छ। हामी विकासको धेरै आकाङ्क्षा राख्छौँ, हामीभन्दा बढी हाम्रा जनता चाहिँ विकासको लागि धेरै आकाङ्क्षा राखिरहेका छन्। प्रक्रियागत रूपमा अल्झिरहने सरकारले काम गर्न नसकेपछि तानासा चाहिँ होइन तर तानासा जस्तै गरी अलिक कठोर रूपमा अगाडि बढ्ने शासन सत्ताको नेतृत्व गर्ने नेताको चाहिँ अहिले चाहना बढिरहेको हो कि भन्ने जस्तो लाग्छ। त्यसमा अहिलेका प्रधानमन्त्री ओलीले अलिकति स्टेप लिन खोज्दाखेरि उहाँलाई अलिकति तान्ने, प्रक्रियामा अल्झाउने र निर्णय प्रक्रियाबाट अवरोध गर्ने परिपाटी चाहिँ विपक्षी दलबाट भन्दा बढी सत्तापक्ष नेकपा भित्रैबाट भइरह्यो कि भनेर पनि अहिले खबरहरू बाहिरिएका छन्। म तपाईँलाई 3टा उदाहरण दिन्छु। उदाहरण त मसँग धेरै छैन, अहिले 3टा मात्रै दिन्छु। एउटा नेपाल सरकार र अमेरिकी सरकार मिलेनियम च्यालेन्जसँग शेरबहादुर देउबाजीका अर्थमन्त्रीले कूटनीतिक मर्यादा विपरीत एउटा कर्मचारीसँग मन्त्रीको पदको कुनै गरिमा नराखेर उहाँले अमेरिकामा गएर हस्ताक्षर गर्नुभयो। वर्तमान प्रधानमन्त्री र वर्तमान सरकारले गरेको होइन। त्यसका कयौँ त्रुटिहरू हामीले व्यवस्थित रूपमा कार्यदलबाट देखायौँ, प्रमाण तथ्यसहित हामीले एउटा त्यसको विरोध गऱ्यौँ। गत वैशाख महिनामा वर्तमान प्रधानमन्त्रीजीले दल विभाजन सम्बन्धी कानुन ल्याउनुभयो र सँगै संवैधानिक परिषद सम्बन्धी कानुन पनि संशोधन गर्नको लागि उहाँले अगाडि बढाउनु भयो अध्यादेशको रूपमा र अहिले फेरि त्यो गर्नुभयो। हामीले रोक्न खोजेको यही नै होइन। अनि उहाँले यो 3टा काम गर्छु भनेर कुन चाहिँ काम अगाडि बढाउनु खोजेर पार्टीले रोक्यो भन्ने अर्थ लाग्छ र? एक, कुन चाहिँ विकासको त्यत्रो महान काम गर्न थाल्नु भएको थियो र? अनि तपाईँले भन्नुभयो जस्तो विकासे तानाशाहको रूपमा उहाँले कुन चाहिँ काम गर्नु खोज्नुभयो र हामीले रोक्यौँ? मेलुम चिलाउन खोजेको रोकेका छौँ, त्यो 9 विषयबाट काठमाडौँ गर्ने सुरुङ मार्ग रोकेका छौँ, भेरी बबी डाइभर्सन रोकेका छौँ, पोखरा विमानस्थल भैरवा विमानस्थल रोकेका छौँ, हामीले निजगढको विमानस्थल रोकेका छौँ, के चाहिँ रोकेका छौँ? यो कस्तो हो भने गलत काममा कोही व्यक्ति लाग्नुभयो भने त्यसलाई रोक्न खोज्ने, रोक्न सक्ने जुन हाम्रो प्रणाली विधान पद्धति छ त्यसलाई नपचाउने वा सरकारले गरेका गल्ती त्रुटिहरू, प्रधानमन्त्रीले गरेका कमजोरीहरूलाई औल्याउँदाखेरि कहाँ औल्याउनु पाइन्छ र? नसुन्नुहोस् है, उहाँ यस्तो हो कि कानुनभन्दा माथि हो, चुप भन्ने मानसिकताको उपज मात्रै हो त्यो। हाम्रो त्यो प्रणाली नै होइन। हामीले विकास गतिविधि र देशको हितको हुने काममा कहीँ रुकावट गरेका छैन। जस्तो नेपालको नक्सा निकाल्नु पर्यो, लिम्पिया दुराली पुली कालापानीमा भारतले अतिक्रमण गर्यो, त्यहाँ भारतीय फौज छ। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पार्टीमा पटक पटक नक्सा निकाल्नुपर्छ भन्ने मान्नु भएन। अन्तमा धेरै दबाब भएपछि नक्सा आयो।
हामीले स्वागत गरेका छौँ, कहाँ रोक्यौँ? अब चीनसँग पारावान सुविधाको कुरामा हामीले प्रशंसा गऱ्यौँ, त्यसको त्यो ल्याउनुपर्छ भनेर उहाँ प्रधानमन्त्री भएला, म उपप्रधानमन्त्री भएला, भारतीय नाकाबन्दीको बेला सक्रियतापूर्वक त्यसमा त्यो विचारमा अगाडि सार्ने मान्छे म पनि हो। अनि कुन चाहिँ नराम्रो काममा मलाई देखाउन् जसले प्रधानमन्त्रीलाई यस्तो गर्न दिएन भनेर जसले भन्नुहुन्छ, उहाँहरूले मलाई एउटा मात्रै उदाहरण दिनुहोस्, राष्ट्र जनताको हितमा गरिएको विकासको काममा हामीले रोक्न खोजेको एउटा उदाहरण दिनुहोस्, म त्यसै बेला कुरा गरौँला। जस्तो यही कुरालाई अहिले यहाँले भनेको सबै उदाहरण राष्ट्रिय गौरवको आयोजनादेखि लिएर कुनमा रोकिया छ र भन्ने कुरालाई समर्थन जनाउँदै यी जति पनि प्रक्रियाहरू अघि बढेका छन्, जति 60 वर्षदेखि भारतले कब्जा गरिरहेको कालापानी लिम्पियाधुरा लिपुलेकलाई नेपालको नक्सामा पार्ने र अब त्यसबाट फौज हटाउनुपर्छ भन्ने अभियानमा उहाँले राष्ट्रिय सहमति कायम गर्नुभएको छ। एउटा चीनसँगको पारवान सन्धि लगायतका धेरै उदाहरणहरू छन् यहाँकै उसमा पनि, होइन? तर यीलाई चाहिँ पुरा गर्नको लागि अब यो चाहिँ एउटा बिन्दुमा अगाडि बढेको छ, तर त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउन प्रक्रिया चाहिँ यही सरकारले अगाडि बढाइरह्यो भने छिटै सम्पन्न हुने अवस्थामा अब अहिले चाहिँ यता र उता गरेर ओलीलाई घेराबन्दी गरेपछि अब ती सम्झौता भएका र सरकारले चालेका कदमहरू चाहिँ कतै अब अगाडि नबढ्ने हो कि भनेर आशंका त बढ्यो नि। ओलीलाई घेराबन्दी गरिँदाखेरि ती कदमहरू अब पुरा नहुने हो कि भनेर आशंका त बढाएको छैन र? यो घेराबन्दी भन्ने शब्द नै त्रुटिपूर्ण छ। म यसमा पनि सोध्न चाहन्छु यस्तो भन्ने व्यक्तिहरूलाई, केमा घेराबन्दी गरियो? के हामीले तरकारीमा विषादी नेपालले जाँच्नु हुँदैन भनेर भारतीय दूतावासले पत्र लेख्दा सरकारले लुरुक्क पर्दा ठिक हो भन्नु पर्थ्यो? अघि 3टा उदाहरण त दिइसकेँ। अब जहाँसम्म तपाईँले यो हाम्रो लिम्पियाधुरा लिपुलेक कालापानीमा हाम्रो आफ्नो हकभोग कायम गर्नको लागि सरकारले परोपकारी रूपमा काम गरिदिए त्यहाँ समर्थन गर्नुहुन्न भन्ने आशयको तपाईँको प्रश्न छ। अब भारतसँग वार्ता गर्नुपर्ने छ, म यही नै उहाँलाई चाहिँ ब्याक सपोर्ट चाहिँ बढी भयो, म यही भन्छु, एउटा आत्मबल उच्च मनोबल हुन्थ्यो नि। म यही नै भन्छु, त्यस्तो मनोबल उच्च राख्ने व्यक्तिलाई कूटनीतिक मर्यादा विपरीत नेपाली जनताको स्वाभिमानमा धक्का लाग्ने गरी आफ्नै पदीय मर्यादा विपरीत भारतको गुप्तचर प्रमुख सामन्तजीलाई आधा राति निवासमा भेट्न मिल्छ? त्यसरी बलियो हुन्छ कुनै देशको प्रधानमन्त्री? एकछिन अनि त्यस्तो कुरामा देशभक्त नेपालीले समर्थन जनाउन सक्छन्? त्यसका नतिजाहरू आउँदैछ नि। दोस्रो केही पनि आएको थिएन नतिजा। मान्छेले यहाँ भ्रमण गर्दैमा मैले यहाँभन्दा अगाडि एउटा अन्तर्वार्तामा भनेको थिएँ, कुनै शक्तिशाली देशको कुनै मान्छेले हाम्रो भूमिमा टेक्दा आहा क्या पवित्र भएछ मेरो मातृभूमि भनेर प्रशंसा गरेर समस्या समाधान भएर परिणाम आएको ठहर्दैन। समस्या समाधान हुनु पर्यो एउटा। दोस्रो म अर्को कुरा भन्छु, तपाईँले जुन यो सहयोग गरे अब काम अगाडि बढ्थ्यो नि भन्नुभयो, उच्च मनोबल के त्यसरी अर्का देशको गुप्तचरलाई सैनिक जहाजमा रातारात ल्याएर वार्ता गरेर मनोबल उच्च हुन्छ? हुँदैन। त्यसले त्यो देशको कूटनीति तल झर्छ, मान्छेको मनोबल तल झर्छ, देशभक्तिको झन्डा झुक्छ। एक। दोस्रो भारतीय जनता पार्टीका अर्को नेतालाई यहाँ बोलाइयो, मैले त कुनै मन्त्री हो कि भन्ने ठाने, पहिले अलिकति भ्रममा परेँ। यसो बुझ्दा त उनी कुनै सरकारी मान्छे रहेनछन्, पार्टीको मान्छे रहेछन्। अनि सरकारको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टीको विदेशी विभागलाई थाहा छैन, अर्को अध्यक्षलाई थाहा छैन, अनि पार्टीको व्यक्ति पार्टीको चाहिँ कुनै औपचारिक त्यसको सम्बन्धित निकायलाई थाहा छैन। अनि बालुवाटारमा गएर वार्ता हुन्छ, त्यो वार्ता के भयो आजसम्म थाहा छैन। सामन्तसँग कुरा के भयो पार्टीलाई जानकारी छैन। अनि पार्टीको सहयोग भएन, ब्याकिङ भएन, मैले शक्ति प्राप्त गरिनँ भन्ने तर्क दिनुको यस्तो स्थितिमा कुनै औचित्य हुन्छ र? एक। जहाँसम्म प्रधानमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट या सरकारको तर्फबाट भारतसँग स्पष्ट कार्यसूची राखेर लिपुलेक लिम्पियाधुरा र कालापानीलाई फिर्ता ल्याउने, हाम्रो सुस्ता क्षेत्र मिचिएको छ त्यसलाई हाम्रा 10 गजा मिचिएका छन् आदि इत्यादि। अहिले हाम्रो मेचे नदी, महानन्दा नदी जसलाई भारतमा महानन्दा भन्छ त्यसलाई कोसीमा खसालेर हाम्रो धेरै भूभाग डुबान हुँदैछ, सरकार बेखबर छ। मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा कुरा उठाएँ, परराष्ट्र मन्त्रीजी भन्नुहुन्छ हामीलाई थाहा छैन, उदाहरण दिएको। र यस्तो स्थितिमा यस्ता कुराहरूलाई स्पष्ट रूपमा राखेर पार्टीमा छलफल गरेर सबैको अगाडि राख्यो भने सदा सर्वदा हामी साथमा छौँ नि। यो कुनै आलोचना गर्नुको अर्थ भोलि हाम्रो राष्ट्रियतासँग सम्बन्धित, हाम्रो स्वाभिमान अखण्डता सम्बन्धित कुरा आयो भने के हामीले प्रधानमन्त्रीलाई साथ दिँदैनौँ भन्ने अर्थ यदि कसैले गरेछ भने म यहीँबाट तपाईँको लोकप्रिय कार्यक्रमबाट हुन्छु, यो भ्रमबाट कसैलाई चाहिँ भ्रमबाट मुक्त हुनुहोस्। यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता र नेपाली जनताको अधिकारको लागि हामी सरकारको साथमा छौँ, तर त्यसको विपरीत गरेका कुराको खण्डन आलोचना गर्ने अधिकार पनि हामीसँग एकदम सुरक्षित छ। हजुर, ठिक छ। अब यसमा हामी नलम्बला। जस्तो भारतीय रका प्रमुख आएपछि सेनाध्यक्ष आए, त्यसपछि विदेश सचिव आए, त्यसपछि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख आएका छन्, त्यसपछि अब नेपालका परराष्ट्र मन्त्री भारत जाने र कर्मचारी तहमा भएको वार्ताहरू अब चाहिँ राजनीतिक तहमा हुने वातावरण बन्दैछ कि भनेर हामीले सकारात्मक कोणबाट मात्रै हेरेका छौँ। यसका विश्लेषण हामी पछि गरौँला। अन्तिम प्रश्न मेरो,
नेकपामा अब 83 जना सांसदले राष्ट्रपति समक्ष अध्यादेश विरुद्ध राष्ट्रपति कार्यालयमा विशेष अधिवेशन बोलाउनलाई निवेदन दर्ता गर्ने क्रमसम्म तपाईँहरू पुग्नुभयो। भलै त्यो अहिले फिर्ता छ, सरकारले पनि अध्यादेश फिर्ता लिने भनेको छ। 6 सदस्यीय संवैधानिक परिषदलाई 3 सदस्यकै बहुमतले काम गर्ने कि भनेर आएको त्यो अध्यादेश पनि फिर्ता हुने अवस्था छ। अब नेकपाभित्र जे भने पनि यसलाई अलिकति तल्लो स्तरको शब्द प्रयोग गर्यो भने पनि या बढी आशंका गर्यो भने पनि नेकपाभित्र अब विवादले अन्तिम टुङ्गो लगाउन बहुमतमा जाने प्रणाली सिस्टम अब सुरु भइसके जस्तो देखिन्छ। किनभने 83 जना सांसदले हस्ताक्षर गरिसक्नु भएको छ। अब नेकपाभित्रको विवाद अब समाधान उन्मुख भयो या अब यो अन्तिम किनारा तपाईँहरूले जुन सुरुमा कि अध्यक्ष छोड्नुपर्छ कि प्रधानमन्त्री छोड्नुपर्छ भनेर जुन माग थियो त्यो मागको लागि अब बहुमतीय प्रणालीमै हामी जान खोज्या हो या कसरी अब नेकपाको यो विवाद सामी हुन्छ? यो बहुमत र अल्पमतको कुरा तपाईँले अहिले सुरु भयो भन्नुभयो, त्यो यथार्थ होइन। हाम्रो पार्टीको विधानको धारा 60मा यदि पार्टीभित्र मतभेद उत्पन्न भयो भने र कुरा मिलेन भने बहुमतको निर्णय लागू हुनेछ भन्ने कुरा स्पष्ट शब्दमा दुविधा रहित किसिमले लेखेको छ। अहिले मात्रै त्यो कुरा होइन। एक दोस्रो, अभ्यासको कुरा गर्नुहुन्छ भने झन्डै एक वर्ष भन्दा अगाडि वरिष्ठ नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले पार्टीका कतिपय जिम्मेवारीका वितरण र अरू सैद्धान्तिक विषयमा फरक मत राख्नु सचिवालयमा बहुमतद्वारा त्यसलाई अस्वीकार गरियो। मैले एसिया प्रशान्त क्षेत्र जो प्रचलित भाषामा होलिवाइन भनेर चिनिन्छ त्यसको विरुद्धमा र त्यहाँ पार्टीको मर्यादा, देशको मर्यादा, हाम्रो संस्कृतिमाथि प्रहार भयो भनेर मैले फरक मत राखेको थिएँ थाहा कमिटीमा। मैले त्यहाँ लेख्छु भनेको थिएँ, हुन्छ हामी यसमा आलोचना गरेर ल्याउँछौँ भने यतिको लटपट गरेर त्यो भएन। त्यो बहुमतले मेरो विचारलाई त्यसरी असुविधा गरेको होइन। त्यसकारण यो बहुमत अहिले मात्रै अभ्यासमा आयो, त्यो आफूलाई परेपछि भन्ने कुराको कुनै अर्थ हुँदैन। यो त हाम्रो विधानको व्यवस्था हो, लोकतन्त्रको व्यवस्था हो र स्वयं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीले सचिवालयमा अभ्यास गरिसकेको कुरा हो त्यो। तर यसको अर्थ मैले बहुमत अल्पमत मात्रै गर्नुपर्छ भनेको होइन। सहमति गर्नु राम्रो कुरा हो, तर त्यो सहमति देशको हितमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, पार्टीको हितमा हुनु पर्यो, विधि प्रणाली लोकतन्त्र सम्मत हुनु पर्यो भन्ने मात्रै भनाइ हो। अब तपाईँहरू प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको राजीनामा माग्ने जुन पहिलाको माग थियो त्यो अब स्थगित भयो या अझै जारी छ? होइन, पहिले पनि थाई कमिटीको बैठकमा वर्तमान प्रधानमन्त्रीको राजीनामा सम्बन्धी प्रस्ताव प्रवेश भएको छैन। हेर्नुहोस्, यदि त्यो थाई कमिटीमा प्रवेश हुन्थ्यो भने त्यहाँ निर्णय हुन्थ्यो नि। पार्टी निर्णय गर्न सक्छ नि, पार्टीभन्दा माथि कुनै पनि व्यक्ति हुन सक्दैन। यो कुरा लोकतन्त्रको घोषणा हो, यो मेरो व्यक्तिगत कुरा मात्र होइन। त्यसकारण उहाँको राजीनामा हुनुपर्छ भनेर अहिलेसम्म कतै पनि प्रस्ताव प्रवेश पाएको छैन। अब थाई कमिटीको यो बैठकमा जुन आन्तरिक समस्याहरूको बारेमा छलफल हुन्छ, त्यसले त्यो भन्छ भन्दैन, त्यो त बैठकको गर्भमै छ, के हुन्छ। त्यसकारण त्यो प्रस्ताव अहिलेसम्म प्रवेश भएको छैन। यद्यपि उहाँले भारतसँग मिलेर केही नेताहरू मलाई हटाउन खोजिरहेछन् भन्नुभयो र बैठकले उहाँमाथि के प्रश्न गर्यो त्यति बेला बैठकका अधिकांश सदस्यहरूले गर्यो भने या त ती नेता को हुन् भारतसँग मिलेर गर्ने, तपाईँले यहाँ प्रमाण ल्याउनु पर्यो, होइन भने तपाईँले जिम्मेवारी लिनुपर्छ, राजीनामा गर्नुहोस् भनेर त्यो प्रसङ्गमा मात्रै उठेको हो। त्यो व्यवस्थित रूपमा प्रस्तावको रूपमा आएकै छैन। आउनेवाला छ? अहिले त्यस्तो कुनै कुरा तय भएको छैन। अब थाई कमिटीको बैठकमा आन्तरिक समस्या समाधानको गम्भीर कार्यसूची हामीसँग छ। त्यो गम्भीर कार्यसूचीमा प्रवेश गरेर छलफल गर्दा त्यसले कुन बुझ्नमा पुर्याउँछ त्यो त अहिले मैले कसरी भन्ने र। खुमलटारको भेलाले एउटा पदमा चाहिँ राजीनामा गर्नै पर्ने बाध्यकारी अवस्था सिर्जना गर्छ भनेर आकलन गरिदिन्छ कि खुमलटारको भेलामा तपाईँ सहितको सहभागिता भएको बेलामा यो कुरा उठेको थियो? मैले त खुमलटारमा आजसम्म त्यस्तो कुनै भेला भएको मेरो जानकारीमा छैन। केही नेताहरूले विचार विमर्श छलफल अवश्य गर्नुभएको हो, बालुवाटारमा प्रधानमन्त्रीले गर्नुहुन्छ, खुमलटारमा अर्का अध्यक्षले गर्नुहुन्छ, कहिलेकाहीँ अन्त पनि हुन्छ। त्यस्तो भेलाको त मलाई जानकारी छैन। जहाँसम्म यस्ता छलफल र परामर्शका कुराहरू हुन्, विषय उठ्दाखेरि त्यो विषयहरूलाई कसरी हामीले लिने, समस्या कसरी समाधान गर्ने, वर्तमान प्रधानमन्त्रीले कुनै पाइला चाल्नुभयो भने त्यो पाइलाको बारेमा के गर्ने भन्ने कुरामा कहिलेकाहीँ छलफल हुन चाहिँ गर्छ। हजुर, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले नेकपाभित्रको मोडिएको राजनीतिको बारेमा नेकपाका स्थायी कमिटी सदस्य एवं पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलसँग जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।